असार सत्र गते देशका विभिन्न ल्याबमा चार हजार आठ सय छयासी नमुना परीक्षण गर्दा सात सय चालिसजनामा पुष्टि भएको थियो यो एकै दिन भेटिएको सबैभन्दा धेरै सङ्क्रमित थियो त्यो दिन संक्रमणको दर पनि सोह्र दशमलव पाँच प्रतिशत थियो त्यस यताका संक्रमितको संख्यासँगै संक्रमणको दर पनि घटेको मन्त्रालयको दावी छ मङ्गलबार संक्रमणको दर घटेर तीन दशमलव तीनमा आइपुगेको मन्त्रालयले जनाएको छ संख्या घटे पनि उपत्यकामा बढ्दो संक्रमितको दरले अवस्था चिन्ताजनक हुने सम्भावना नकार्न नसके पनि सरकारले भने संक्रमण समुदायमा नगएको जनाएको छ मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बोल्दै इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले धेरैजसो संक्रमित विदेशबाट आएका जनाउँदै केही संक्रमित फ्रन्टलाइनमा कार्यरत सुरक्षाकर्मी र स्वास्थ्य कर्मी तथा जनप्रतिनिधि रहेको बताएका छन् स्वास्थ्य मन्त्रालय मन्त्रालय सम्बन्धित मार्फत बिएसमा नेपालमा आउनुभन्दा पहिला टेस्ट गरेर आरटिपिसिआर गरेर पठाइदिनु अनुरोध गर्नुपर्ने हुन्छ र मैले नागरिकहरूलाई स्वयं जिम्मेवार भइदिनु अनुरोध गर्छु स्वास्थ्य मन्त्रालय र अरू मन्त्रालय दिएको जुन चाहिँ सतर्कता सम्बन्धी अनुरोध छ त्यो अनुरोधलाई पालन गरिदिनु हुन म विशेष अनुरोध गर्दछु र अहिलेसम्म कि यो चाहिँ अहिलेको स्थितिमा सङ्क्रमण स्थिति कम भइराखेको तर काठमाडौँमा अलिकति जोखिम देखिएको हुनाले हामी विशेष सावधानी अप्नाउँछ काठमाडौँ उपत्यकामा अहिलेसम्म दुई सय सडसठीजना काठमाडौँ ठेगाना राखेका सङ्क्रमित भेटिएका छन् जसमध्ये एक सय पचहत्तरजना काठमाडौँ जिल्लाका एकचालिसजना ललितपुर र भक्तपुरमा त्रिचालिसजना छन् काठमाडौँ उपत्यकामा भेटिएका मध्ये उनासी प्रतिशत व्यक्ति विदेशबाट आएका छन् तर जोखिम भने कम भएको छैन राजधानी बाहिरबाट लुकी छिपी आउनेहरूका कारण उपत्यकामा जोखिम उच्च भएको छ सुरक्षाकर्मी र हेल्थ डेस्कले हेर्न नसक्ने अवस्था हुँदा संक्रमण बढ्ने सम्भावना छ लुकी छिपी आएकाहरूमा पनि संक्रमण देखिन थालेको जनाउँदै दे। सङ्क्रमण देखिएकामा विभिन्न अस्पतालमा अपरेसन र उपचार गर्नुपर्ने बिरामी पनि छन् संक्रमण बढ्ने आकलनसँगै मन्त्रालयले नौ स्थानबाट स्वाब सङ्कलन गर्ने निर्णय गरेको छ यसले उपत्यकाको अवस्था वर्णन गर्ने समेत जनाएको छ कोरोनाले सिर्जना गरेको सङ्कटमा कभरेजका लागि